यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल जारी। आधिकारिक व्यक्ति मात्र बसेर करका दर हेरफेर गर्ने निर्णय गरिएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतद्वारा स्पष्ट। सुदूरपश्चिम प्रदेशको मुख्य धार्मिक पर्यटकीय स्थल खप्तडको विकासका लागि विस्तृत कार्ययोजना बनाइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। नेकपा माओवादी केन्द्रले कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारी वकिलतर्फको थुनछेक बहस सकियो। अब प्रतिवादी तर्फका कानून व्यवसायीले बहस शुरू गर्ने र अमेरिकाद्वारा चिनिया सामानको आयातमा व्यापक कटौती। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफल जारी छ। बजेटमाथिको हिजोको छलफलमा भाग लिनुहुँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटले जनताको हितलाई केन्द्रमा राखेर जनताको जीवन स्तरमा परिवर्तन गर्ने गरी आउन नसकेको बताउनुभयो। अध्यक्ष ओलीले करको दर हेरफेरमा उठेका विषयमा प्रश्न गर्दै सरकार यस विषयमा गम्भीर बन्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले बजेटले मुख्य रूपमा नेपाललाई समृद्ध र नेपाली जनतालाई सुखी बनाउनु पर्ने भन्नुहुँदै 15औं पञ्चवर्षीय योजनाको यो अन्तिम वर्ष भएकाले आगामी 16औं पञ्चवर्षीय योजनाको शुरूआतका लागि समेत स्पष्ट खाका तयार गर्न सक्नुपर्ने औल्याउनुभयो। छलफलमा भाग लिनुहुँदै सांसद विमलेन्द्र निधिले रामायण सर्किटको विकासबाट देश आर्थिक तथा सांस्कृतिक रूपमा समृद्ध बन्ने भएकाले यसको कार्यान्वयन पक्ष प्रभावकारी हुनुपर्ने बताउनुभयो। सांसद निधिले बजेटले सबै क्षेत्रलाई समेटेकाले यसको सफल कार्यान्वयनबाट उपलब्धिहरू देखिँदै जाने बताउनुभयो। सांसद योगेश भट्टराईले प्रस्तुत बजेटमा चालू खर्च 98 अर्बले बढ़ेको भन्दै यो कस्तो किसिमको बजेट कटौती हो भनी प्रश्न गर्नुभयो। आर्थिक संकट समस्यालाई समाधान गर्न विचार विमर्श र गोलमेज सम्मेलन गर्नुपर्ने पनि सांसद भट्टराईले उल्लेख गर्नुभयो। बैठकमा सांसद माधव सापकोटाले बजेट निर्वाहमुखी र परम्परागत भएको बताउनुभयो। सांसद विराज भक्त श्रेष्ठले बजेटले उपत्यकाको आवश्यकतालाई उचित ध्यान दिन नसकेको उल्लेख गर्नुभयो। सांसद बुद्धिमान तामाङले मुलुकमा व्यापार घाटा बढ़दो रहेकाले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गरी पेट्रोलियम पदार्थको आयात कम गर्न जरूरी रहेको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा बजेटमाथिको छलफल भाग लिँदै सांसद भानुभक्त जोशीले चालू खर्च घटाएर विकास निर्माणमा लगाउन सके त्यसबाट राम्रो प्रतिफल प्राप्त गर्न सकिने बताउनुभयो। सांसद अब्दुल खानले छोटी भन्सारको विस्तारमा जोड़ दिन सके राजस्व बढ़ने भएकाले त्यसतर्फ ध्यान दिन माग गर्नुभयो। सांसद रामप्रकाश चौधरीले बजेटमा पर्यटन प्रवर्धनका कार्यक्रमहरू राखिनु सराहनीय भएको भन्दै त्यसको प्रभावकारी कार्यान्वयनमा जोड़ दिनुभयो। यसअघि बजेट निर्माणमा अनधिकृत व्यक्तिको संलग्नता बारे प्रतिनिधि सभामा सांसदले उठाउनु भएका प्रश्नको जवाब दिनुहुँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 को बजेट निर्माणमा बजेट तर्जुमा दिग्दर्शनमा उल्लिखित पदाधिकारी मात्रै बसेर करका दर निर्धारण गरिएको प्रश्न पार्नुभयो। अर्थमन्त्री डाक्टर महतले गोप्य कोठामा आधिकारिक व्यक्ति मात्र बसेर करका दर बढ़ाउने घटाउने र हेरफेर गर्ने निर्णय भएको बताउनुभयो। आफूले कुनै पनि प्रभावबाट मुक्त भएर पारदर्शी ढंगबाट काम गरेको उल्लेख गर्नुहुँदै अर्थमन्त्री डाक्टर महतले प्रभावबाट मुक्त भएर काम गर्छु भनेर मन्त्रालय छिरेको उल्लेख गर्नुभयो। अर्थमन्त्री डाक्टर महतले आफू आउनु भन्दा अगाडि नै बजेट निर्माणमा आवश्यक सहयोगीका लागि रामकृष्ण श्रेष्ठको नियुक्ति भइसकेको बताउनुहुँदै करका दर बढ़ाउने घटाउने
लिएर हेरफेर गर्ने निर्णय प्रक्रियामा उहाँको संलग्नता नभएको प्रस्ट्याउनुभयो। विद्युतीय सवारीलाई प्रोत्साहन गर्न यसअघि कम भन्सार दर राखिएको उल्लेख गर्नुहुँदै उहाँले विद्युतीय सवारीमा लाग्ने करलाई समयानुकूल बनाउनु पर्ने भएकाले करका दर पुनरावलोकन गरिएको उल्लेख गर्नुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले बिचौलिया मार्फत करको दर हेरफेर गरिएको विषयमा आम जनताले थाहा पाउनुपर्ने विषयमा अर्थमन्त्रीले चित्त बुझ्दो जवाब दिनुपर्ने माग गर्नुभएको थियो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्ले, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाही, नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ा, स्वतन्त्र सांसद अमरेश कुमार सिंह र नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवालले बजेटको करको दर हेरफेरमा अनधिकृत व्यक्तिको प्रवेश भएको विषयमा अर्थमन्त्री डाक्टर महतसँग जवाफ माग गर्नुभएको थियो। प्रतिनिधि सभाको अर्को बैठक आज बिहान 11 बजेका लागि बोलाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुदूरपश्चिम प्रदेशको मुख्य धार्मिक तथा पर्यटकीय स्थल खप्तडको थप विकासका लागि विस्तृत कार्ययोजना तयार गरिने बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले खप्तडमा आयोजना गरेको प्रथम खप्तड आध्यात्मिक सम्मेलनको उद्घाटन समारोहमा प्रधानमन्त्री प्रचण्डले खप्तड सुदूरपश्चिम प्रदेशको मात्र नभएर नेपालकै अलौकिक भूमि भएकाले यसको थप प्रवर्धन र अन्य व्यवस्थापनका लागि आफूले उच्च प्राथमिकता दिने उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले सम्मेलनले खप्तडको अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार र महत्व बढ़ेको बताउनुहुँदै यसको समग्र विकासका लागि विज्ञहरूसँग राय परामर्श गरी अन्तर्राष्ट्रिय आध्यात्मिक खप्तड धामका रूपमा विकास गरिनुपर्नेमा जोड़ दिनुभयो। समारोहमा पूर्व प्रधानमन्त्री झलनाथ खनाल, परराष्ट्र मन्त्री एनपी साउ, एमाले नेता भीम रावल र नेपाली कांग्रेसका नेता रमेश लेखक लगायतले खप्तडको धार्मिक तथा पर्यटकीय विकासबाट देशकै अर्थतन्त्रमा सुधार पुग्ने हुँदा यसलाई अन्तर्राष्ट्रिय आध्यात्मिक स्थलका रूपमा विकास गर्न सबै निकायले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने बताउनुभयो। कार्यक्रममा योग गुरू रामदेवले खप्तडलाई धार्मिक स्थलका रूपमा थप अगाडि बढ़ाउन आफ्नो पूर्ण साथ र सहयोग रहने बताउनुभयो। कार्यक्रममा गृहमन्त्री नारायण काजी श्रेष्ठ लगायत अन्य मन्त्रीहरू, राजदूतहरू, जनप्रतिनिधि, राष्ट्रसेवक कर्मचारी, योग साधकहरू लगायतको सहभागिता थियो। सम्मेलनका सम्बन्धमा जगत साउदको रिपोर्ट। सम्मेलन आयोजक मूल तयारी समितिका संयोजक एवं सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह सुदूरपश्चिमलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने उद्देश्यले सम्मेलन आयोजना गरिएको बताउनुहुन्छ। समग्र सुदूरपश्चिमलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउने यसका धार्मिक क्षेत्रहरू, यसका प्राकृतिक क्षेत्रहरू, धार्मिक पर्यटनको प्रवर्धन गर्ने र प्रचार प्रसार गर्ने मेन उद्देश्य नै यही हो। श्री 1008 खप्तड बाबाले तपस्या गर्नुभएको पवित्र भूमि खप्तड सम्मेलनमा सहभागी हुन आउनुभएका आचार्य बालकृष्ण धरतीकै सुन्दर ठाउँ खप्तड सम्मेलनले धार्मिक तथा आध्यात्मिक संरक्षणका लागि संकल्प लिने बताउनुहुन्छ। मलाई लाग्दछ कि धरतीको सुन्दर ठाउँ रमणीय स्थल हामीले धार्मिक आध्यात्मिक विरासतको संरक्षणको साथमा सबैको संकल्प हुने कुरा हो। सम्मेलनमा शान्ति सुरक्षाको भरपर्दो व्यवस्था मिलाइएको प्रहरीले जनाएको छ। प्रदेश प्रहरी प्रमुख डीआईजी भरत बहादुर बोहरा कुनै पनि नागरिकलाई त्यहाँ जाने नागरिकलाई कुनै पनि किसिमको समस्या नहोस् र कुनै पनि असुरक्षित भावना पैदा नहोस् भन्ने क्रमबाट हामीले भरपर्दो सुरक्षाको व्यवस्था मिलाएका छौँ। समुद्र सतहदेखि करिब 3200 मिटरको उचाइमा रहेको खप्तड क्षेत्रमा संयौं प्रजातिका चराचुरुङ्गी, वनस्पति, जडीबुटी, वन्यजन्तु तथा पाटन र मैदान रहेका छन्। जगत साउथ, रेडियो नेपाल, धनगढ़ी। सर्वोच्च अदालतले टीकापुर घटनामा दोषी ठहर भएका रेशम चौधरीलाई आम माफी दिएको प्रकरणमा कारण देखाउ आदेश गरेको छ। न्यायाधीश प्रकाश मानसिंह राउतको एकल इजलासले हिजो सरकारका नाममा कारण देखाउ आदेश गरेको हो। सो मुद्दामा अदालतले अग्राधिकार दिएको छ। कैलालीको टीकापुरमा भएको हत्याकाण्डमा जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतबाट दोषी ठहर भएका चौधरीलाई सरकारको सिफारिशमा राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसर पारेर आम माफी दिनुभएको थियो। आम माफी दिने निर्णय विरूद्ध टीकापुर घटनाका पीड़ित शारदा कडायत बोहराले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै अदालतले उक्त आदेश गरेको हो। नेकपा माओवादी केन्द्रले कोशी प्रदेशमा नेकपा एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। माओवादी केन्द्र कोशी प्रदेशका संसदीय दलका नेता इन्द्र बहादुर आङबोले मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी दिनुभयो। केन्द्रीय गठबन्धनमा आएको फेरबदलका कारण आफूहरूले समर्थन फिर्ता लिएको उहाँले बताउनुभयो। हिजो बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्तासँगै माओवादी सरकारमा सहभागी 2 मन्त्री फिर्ता बोलाउने निर्णय गरेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको पर्यटन क्षेत्रलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। काठमाडौँमा हिजोदेखि शुरू भएको हिमालयन ट्राभल मार्टको चौथो संस्करणको उद्घाटन गर्नुहुँदै उहाँले सरकारको उच्च प्राथमिकतामा परेको पर्यटन क्षेत्रमा ढुक्कका साथ लगानी गर्न व्यवसायीलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले पर्यटन पूर्वाधारमा लगानी गर्न विश्व समुदायलाई आह्वान समेत गर्नुभयो। सिन्धुलीको गोलन्जोर गाउँपालिका 7 लौकुन स्थित सुनकोशी नदीमा खसेर बेपत्ता सीटीई भिटीका कर्मचारी चढ़ेको गाड़ी र 2 जनाको शव सशस्त्र प्रहरी बल नेपालको गोताखोर टोलीले हिजो फेला पारेको छ। एकजना भने अझै बेपत्ता रहेको र उनको खोजी जारी रहेको सशस्त्र प्रहरीका केन्द्रीय प्रवक्ता सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र खड्काले जानकारी दिनुभयो। भेटिएको शव तनहुँ जिल्लाको भानु नगरपालिका 9 बस्ने सीटीई भिटीका प्रशासन शाखाका निर्देशक 57 वर्षीय कृष्ण केसी र इलाम जिल्लाको सूर्योदय नगरपालिका 5 का 32 वर्षीय विद्युत प्रशिक्षक भानु पौडेलको रहेको सशस्त्र प्रहरीले जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा जारी थुनछेक बहसमा सरकारी वकिलका तर्फको बहस हिजो सकिएको छ। सरकारी वकिलका तर्फको बहस सकिएसँगै अब प्रतिवादी तर्फबाट कानून व्यवसायीले बहस शुरू गर्ने जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 18 जनालाई थुनछेक बहसका लागि उपस्थित गराइएको छ। थुनछेक बहस यही जेठ 31 गतेसम्म जारी रहने र त्यसपछि पूर्वपक्षका लागि थुनामा पठाउने कि नपठाउने भन्ने बारेमा निर्णय लिइने बताइएको छ। मध्य प्रदेश सरकारका तर्फबाट प्रदेश प्रमुख हरिशंकर मिश्रले प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2080-81 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। हिजोको प्रदेश सभा बैठकमा प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा कृषि, शिक्षा, स्वास्थ्य तथा पर्यटन पूर्वाधारका कार्यक्रम प्राथमिकतामा राखिएको छ। सरकारको दिगो विकास लक्ष्य प्राप्त गर्न सरकारले गरेको प्रतिबद्धता, प्रदेश सरकारको 5 वर्षीय योजना सहितका आधारमा प्रदेशमा गरीबी निवारण, महिला सशक्तिकरण, प्रदेशको समृद्धि र सुशासन कायम गर्ने उद्देश्यले कार्यक्रम समेटिएको प्रमुख मिश्रले बताउनुभयो। सरकारले बजेट विनियोजन गर्दा कानूनले अनिवार्य गरेका बाहेक अन्य रकम नराख्ने नीति पनि लिएको छ। प्रादेशिक योजनाहरूको कामलाई तीव्र पार्ने नीतिका साथ एउटै परिसरमा रहने गरी संघ सरकारसँग जग्गाको प्रक्रिया मिलाएर प्रदेशका मन्त्रालयको पूर्वाधार निर्माणको कामलाई नीति तथा कार्यक्रममा समावेश गरिएको छ। खाद्य पदार्थमा मापदण्ड जीवन रक्षाको आधार स्तम्भ भन्ने नाराका साथ आज विश्व खाद्य दिवस मनाइँदैछ। दिवसका अवसरमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले आज काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरेको छ। दिवसका अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वस्थ जीवनयापनका लागि स्वच्छ, गुणस्तरीय र पोषिला खाद्य वस्तुहरूको उपभोगको अहम भूमिका रहने भएकाले बजारमा त्यस्ता खाद्य वस्तुहरूको उपलब्धता बढ़ाउनका लागि खाद्य पदार्थको मापदण्ड निर्धारण गरी नियमन गर्न जरूरी रहेको बताउनुभयो। दिवसका अवसरमा शुभकामना दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले नेपालको संविधानले नेपालीका लागि उपभोक्ताको हक, खाद्य सम्बन्धी हक र खाद्य सम्प्रभुताको हक सुनिश्चित गरेको पनि उल्लेख गर्नुभएको छ। दादुरा र रुबेलाको प्रकोप देखिएका जिल्लामा भोलिदेखि खोप अभियान सञ्चालन हुँदैछ। सुदूरपश्चिम प्रदेशको कैलाली, कञ्चनपुर र बाजुरामा दादुरा र रुबेला संक्रमण देखिएकाले ती जिल्लामा खोप अभियान सञ्चालनको तयारी गरिएको हो। खोप लगाउनका लागि सरोकारवालासँग अभिमुखीकरण, खोप केन्द्रको तयारी, स्वास्थ्य कर्मी तथा सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकालाई अभिमुखीकरण कार्यक्रम गर्न थालिएको छ। कैलाली सहित देशका 9 जिल्लामा 13वटा रोग विरूद्धको खोप अभियान सञ्चालन भइरहेको छ। नेपालमा 4% बालबालिकाले कुनै पनि खोप नलगाएको र 20% बालबालिकाले दोस्रो मात्राको खोप नलगाएको सर्वेक्षणले देखाएको छ। मुगुको छायानाथ रारा नगरपालिकाका तत्कालीन नगर प्रमुख हरिजङ शाही सहित 9 जनामाथि भ्रष्टाचार गरेको आरोप लागेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले प्रेस विज्ञप्ति जारी गर्दै नगर प्रमुख शाही सहित तत्कालीन उपप्रमुख सुन्तला रोकाया, प्रमुख प्रशासकीय अधिकृत पिताम्बर सारू, इन्जिनियर महेश सिम कडायत, असिस्टेन्ट सब इन्जिनियर हस्तबहादुर मल्ल र वडा नम्बर 7 का सदस्य पशुपति शाही विरूद्ध भ्रष्टाचार आरोप लागेको जनाएको छ। आर्थिक वर्ष 2074-75 मा सो नगरपालिकाको वडा नम्बर 7 मा निर्माण सम्पन्न भनिएको बिसौनीदेखि क्युरीसम्मको बाटो निर्माण गर्ने क्रममा वास्तविक भन्दा नभएको कार्य समेत गैर कानूनी लाभ लिने वैध नियतले गलत
प्रतिवेदन स्वीकृत गरेको विज्ञप्तिमा उल्लेख छ। पश्चिम नवलपरासीको प्रतापपुरमा एक दम्पतिको विभत्स हत्या भएको छ। प्रतापपुर गाउँपालिकाको वडा नम्बर 8 मजुवामा बस्ने 55 वर्षीय तिलकराम भेडिया र उनकी 50 वर्षीय श्रीमती निर्मलाको हत्या भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनीहरूको सोमबार राति धारिलो हतियार प्रहार गरी हत्या भएको हो। टाउकोमा हतियार प्रहार गरी हत्या गरेको अवस्थामा उनीहरूको शव हिजो प्रहरीले उनीहरूकै गोठ अगाडि फेला पारेको हो। उनीहरूको घर प्रतापपुर गाउँपालिकाकै बैरी हवा भन्ने स्थानमा भए पनि गाई वस्तु रेखदेख गर्न घरदेखि 4 किलोमिटरको दूरीमा रहेको गोठमा सुतेका थिए। सोही गोठमा उनीहरूको हत्या भएको हो। घरमा भएकाले छोराछोरी भने सकुशल रहेको प्रहरीले जनाएको छ। कृषि र पशुपालन गर्दै आएका दम्पतिको कसले हत्या गर्यो भन्ने विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पूर्वाधार विकास कार्यालय भोजपुर अन्तर्गत निर्माण भइरहेको षडानन्द तुर्के पुल साम्पाङ फाली दोबाटो 20 किलोमिटर सड़क निर्माणको काम 50% सम्पन्न भएको छ। आसफाल्ट प्रविधिमा निर्माण सम्पन्न गरिने सड़कको गुणस्तरमा विशेष ध्यान दिएको निर्माण कम्पनीले जनाएको छ। गणेश विष्टको रिपोर्ट। पूर्वाधार विकास कार्यालय भोजपुर अन्तर्गत सञ्चालन भइरहेको षडानन्द नगरपालिका 12 तुर्के पुल झ्याउ पोखरी फाली दोबाटो 20 किलोमिटर सड़क निर्माणले तीव्रता पाएको छ। कोशी प्रदेश सरकारको भ्याट सहित 51 करोड़ 62 लाख लागतमा कालोपत्रे गर्ने गरी निर्माण भइरहेको सड़कको पूर्वाधार विकास कार्यालयले स्थलगत अनुगमन गरेको छ। पूर्वाधार विकास कार्यालय भोजपुरका प्रमुख राजेश्वर महतो हामीले कटिङहरूको काम पूर्ण रूपले सम्पन्न गरिसकेका छौं र अहिले चाहिँ हामी सबदेशको काम चाहिँ सुरु गरिसकेका छौं र निर्माण व्यवसायले क्रसर प्लान्ट पनि हालिसकेको छ र अहिले चाहिँ बेस कुट्ने काम गर्दैछ र आगामी आर्थिक वर्षदेखि चाहिँ हामी चाहिँ पिचको काम सुरु गर्ने भनेर लक्ष्य राखेका छौं। हालसम्म सड़क निर्माणको भौतिक प्रगति 50% रहेको, कामलाई निर्धारित समयमा सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेको निर्माण कम्पनी लामा बानिया जेबीले जनाएको छ। जेबीका प्रतिनिधि उद्धव न्युपाने 2081 असारसम्ममा चाहिँ यो प्रोजेक्ट सम्पन्न गर्ने भनेर त्यो टार्गेटले हामी लागिरहेछौं। स्ट्रक्चर हाम्रो मोटामोटी 80% काम सकिसकेको अवस्था छ। कालोपत्रे हुने सड़कको गुणस्तरमा विशेष ध्यान दिएको कार्यालयले जनाएको छ। निर्माण कम्पनीले इन्जिनियरको प्रत्यक्ष निगरानीमा निर्माणको काम गरिरहेको कार्यालयको भनाइ छ। सड़क असफाल्ट प्रविधिबाट 5.5 मिटर चौडाइमा कालोपत्रे हुने कार्यालयको भनाइ छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर। समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले चिनिया सामानको आयातमा व्यापक कटौती गरेको छ। पश्चिमा कम्पनीले आफ्नो आपूर्ति श्रृंखलालाई चीन बाहिर पुर्याएसँगै अमेरिकाले पनि चिनिया सामग्रीको आयात कटौती गरेको हो। हालै सार्वजनिक भएको तथ्याङ्क अनुसार 10 वर्षको अन्तरालमा पहिलो पटक चिनिया सामानको आयातमा 50% कमी आएको छ। परामर्श कम्पनी केर्निकोका अनुसार चीनमाथिको निर्भरता कम गर्न अमेरिकाले सरकारी स्तरमा नै चिनिया उत्पादनको आयात कटौती गरेको हो। अमेरिकी उपभोक्ताले पनि चीन बाहेकका मुलुकका सामानलाई रुचाएको पाइएको छ। ती उत्पादन किफायती भएकाले उपभोक्ताको रुचाइमा परेका हुन्। दक्षिण कोरिया र जापानका उत्पादनतर्फ अमेरिकी उपभोक्ता आकर्षित हुँदै गएका छन्। यद्यपि ती मुलुकबाट अमेरिका आयातको हिस्सा 50% भन्दा कम हुने ठानिएको छ। चीन र अमेरिका एक अर्काका सबैभन्दा ठूला व्यापारिक साझेदार हुन्। युक्रेन स्थित काखोभका जलविद्युत बाँध सोमबार राति भएको आक्रमणबाट नष्ट भएको छ। नोभा काखोभका शहरको मस्को समर्थित प्रशासनका प्रमुख भ्लादिमिर लियोन्टिएभले रातभर काखोभका बाँधलाई लक्षित गरी थुप्रै आक्रमण भएको र बाँधको गेट भल्भहरू ध्वस्त पारिएको बताएका छन्। आक्रमणका कारण बाँधका गेट भल्भहरू ध्वस्त भएकाले त्यसबाट पानीको अनियन्त्रित प्रवाह भइरहेको पनि बताइएको छ। यसैबीच नेटो महासचिवले युक्रेनको मुख्य बाँधको आक्रमण भएकोमा निन्दा व्यक्त गरेका छन्। अब आर्थिक समाचार। वाणिज्य बैंकहरू एक आपसमा गाभ्ने गाभिने तथा प्राप्ति एक्विजिसन प्रक्रियामा गएर 2080 असार मसान्तभित्र एकीकृत कारोबार शुरू गरेमा सुविधा पाउने भएका छन्। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका लागि जारी गरेको एकीकृत निर्देशन 2079 मा संशोधन गर्दै मर्जर तथा प्राप्तिमा जाने वाणिज्य बैंकलाई एकीकृत कारोबार सञ्चालन गरेको मितिदेखि विभिन्न छुट तथा सुविधा उपलब्ध गराउने व्यवस्था गरेको छ। आगामी असार मसान्तसम्ममा एकीकृत कारोबार गरेमा तोकिएको क्षेत्रमा कर्जा प्रवाह गर्ने अवधि 1 वर्ष थप गरिने राष्ट्र बैंकले उल्लेख गरेको छ। त्यस्तै कर्जा निक्षेप अनुपात, सीडी रेशियो र ब्याज दर अन्तर कायम गर्नका लागि पनि सुविधा
दिइने भएको छ। राष्ट्र बैंकले एकीकृत निर्देशनको संशोधनमा गाब्ने गाबिने तथा प्राप्तिमा संलग्न संस्थामा साबिकमा कायम रहेको भिन्न ब्याज दरका कारण एकीकृत कारोबार गर्दाका बखत ब्याज दर अन्तर राष्ट्र बैंकले तोकेको सीमा भन्दा बढ़ी भएमा ब्याज दर अन्तरलाई तोकिएको सीमाभित्र ल्याउन 1 वर्षको समय दिने उल्लेख गरेको छ। राष्ट्र बैंकले तोकिदिएको प्रति संस्था निक्षेप संकलन सीमामा 1 वर्षसम्म 5% बिन्दुले थप गरिने पनि एकीकृत निर्देशिकामा उल्लेख गरिएको छ। नेपाल धितोपत्र बोर्डले विभिन्न 11 संस्थालाई धितोपत्र व्यवसायीको अनुमति दिएको छ। बोर्डले प्रेस विज्ञप्ति जारी गर्दै 10 संस्थालाई धितोपत्र दलाल तथा 1 संस्थालाई धितोपत्र व्यापारीको अनुमति दिएको हो। बोर्डका अनुसार नबिल सेक्युरिटी लिमिटेडलाई धितोपत्र व्यापारीको अनुमति दिएको छ। त्यस्तै मेगा स्टक मार्केट्स लिमिटेडलाई पूर्ण कार्य गर्ने धितोपत्र दलालको अनुमति दिएको छ। त्यसैगरी अन्य 9 वटा कम्पनीहरूलाई सीमित कार्य गर्ने गरी धितोपत्र दलालको अनुमति दिएको छ। मंगलबार नेपाली शेयर बजारको परिसूचक नेप्से 25.66 अंकले वृद्धि भएको छ। मंगलबारको कारोबारमा नेप्से परिसूचक 1.35% बढ़ेर 1927.65 अंकमा कायम भएको छ। यस दिन कारोबारमा 269 कम्पनीहरूका 55,41,878 किता शेयरहरू 1,98,10,12,000 रुपियाँमा किनबेच भएका छन्। मंगलबार सबै समूहका उपसूचकहरू हरियै भएका छन्। कारोबार रकम र कारोबार भएको शेयर संख्याका आधारमा मंगलबार सोल्टी होटल लिमिटेड अग्रस्थानमा रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले प्रधानमन्त्रीको भारत भ्रमण नेपालको आर्थिक विकासका लागि निकै उपलब्धिमूलक भएको बताउनु भएको छ। उद्योग मन्त्री रिजालले जनकपुर धाम उद्योग वाणिज्य संघद्वारा मंगलबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा भारत भ्रमणको क्रममा नेपालको जलविद्युत पर्यटन तथा व्यापारको क्षेत्रमा महत्वपूर्ण उपलब्धि भएको बताउनु भयो। उहाँले जनकपुर धाम क्षेत्रमा रहेको जनकपुर चुरोट कारखाना सरकारले चलाउने पक्षमा नभएको बताउनु भयो। मन्त्री रिजालले मुलुकको समृद्धि र विकासका लागि औद्योगिक विकास आवश्यक भएको भन्दै सरकारको काम आफैले उद्योग चलाउने नभई निजी क्षेत्रलाई उद्योग र व्यापार गर्नका लागि प्रोत्साहन गर्ने भएको बताउनु भयो। कार्यक्रममा मध्य प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री कृष्ण प्रसाद यादवले औद्योगिक विकास बिना समृद्ध नेपाल तथा सुखी नेपालीको लक्ष्य हासिल गर्न कठिन भएको भन्दै युवालाई रोजगारीमा नलगाएसम्म मुलुकलाई अघि बढाउन कठिन भएको उल्लेख गर्नुभयो। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार। नवप्रवेशी क्लब चर्च बोइज युनाइटेडले शहीद स्मारक ए डिभिजन लीग फुटबलको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा मंगलबार 3 स्टार क्लबसँग गोलरहित बराबरी खेल्दै चर्च बोइज च्याम्पियन बनेको हो। चर्च बोइजलाई उपाधि जित्न मात्र 1 अंकको आवश्यकता रहेको थियो। यस्तोमा 3 स्टारसँग बराबरीमा रोकिए पनि चर्च बोइज च्याम्पियन बनेको हो। चर्च बोइजले बी लीगबाट बढुवा भएकै सिजन ए डिभिजन लीग जित्दै मनाङ मर्स्याङ्दी क्लबको नाममा रहेको कीर्तिमानसँग बराबरी गरेको छ। मनाङले 2042 सालमा बी लीग र 2043 सालमा ए डिभिजन लीगको उपाधि जितेर कीर्तिमान बनाएको थियो। 37 वर्षपछि चर्च बोइजले मनाङको कीर्तिमानमा बराबरी गरेको हो। बाल गोपाल महर्जनको नेतृत्वमा रहेको चर्च बोइज लीगको 1 खेल बाँकी रहँदै उपाधिमा कब्जा जमाएको छ। नेपाली फुटबलका सर्वाधिक सफल प्रशिक्षक महर्जनले प्रशिक्षकको रूपमा पहिलो पटक ए डिभिजन लीगको उपाधि जितेका हुन्। चर्च बोइजको यो 13औं जित हो। चर्च बोइज 25 खेलमा 45 अंक जोडेर शीर्ष स्थानमा रहेको छ। चर्च दोस्रो स्थानको मसिन्द्र भन्दा 6 अंकले अघि रहेको छ। अब बाँकी दुवै खेल जिते पनि मसिन्द्र हेड टु हेडमा पछि पर्नेछ। मसिन्द्रले 24 खेलमा 39 अंक जोडेको छ। 3 स्टार 25 खेलमा 28 अंक जोडेर 12औं स्थानमा रहेको छ। 3 स्टारलाई रेलिगेसनबाट जोगिन अन्तिम खेल महत्वपूर्ण रहेको छ। नेपाल पौडी संघले 11औं एनएसए कप पौडी प्रतियोगिता सम्पन्न गरेको छ। साधोबाटो स्थित अन्तर्राष्ट्रिय पौडी पोखरीमा सञ्चालन भएको प्रतियोगितामा खुल्ला पुरुषतर्फ एलेक्जेन्डर शाह र महिलातर्फ गौरीका सिंह र डुवाना लामा संयुक्त रूपमा उत्कृष्ट खेलाडी भएका छन्। प्रतियोगितामा 55 वर्ष माथिको 50 मिटर वेस्ट स्ट्रोकमा लक्ष्मण खनाल प्रथम, नेपाली सेनाका उपरथी बाबुराम श्रेष्ठ द्वितीय र प्रमोद श्रेष्ठ तृतीय भए। नेपाल पौडी संघले एसियाली खेलकुद र विश्व पौडी च्याम्पियनशिपलाई मध्यनजर गर्दै खेलाडी छनौटको लागि एनएसए कपको आयोजना गरेको हो। अजय बम। अब मौसम। आज देशका पहाड़ी भागमा आंशिक बदलिरही गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानका साथै अन्य पहाड़ी भागका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षा हुने र अन्य भागमा मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 17.6 डिग्री सेल्सियस, वर्षा फाटफुट। अहिले बिहानको सापेक्षिक आर्द्रता 82%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियस का बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:08 भयो भने सूर्यास्त भरे साँझ 6:58 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
प्रतिनिधि सभामा आगामी आर्थिक वर्षको बजेटमाथि छलफल जारी। आधिकारिक व्यक्ति मात्र बसेर करका दर हेरफेर गर्ने निर्णय गरिएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतद्वारा स्पष्ट। सुदूरपश्चिम प्रदेशको मुख्य धार्मिक पर्यटकीय स्थल खप्तडको विकासका लागि विस्तृत कार्ययोजना बनाइने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। नेकपा माओवादी केन्द्रले कोशी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारी वकिलतर्फको थुनछेक बहस सकियो। अब प्रतिवादी तर्फका कानून व्यवसायीले बहस शुरू गर्ने र अमेरिकाद्वारा चिनिया सामानको आयातमा व्यापक कटौती। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।